अब चाहिँ हामी कुलेखानीबाट निस्किन लागेका छौँ. So we have already checked out from this hotel. अनि अहिले चाहिँ it's 10:30 AM in the morning right now. र हामी चाहिँ ब्रेकफास्ट गरेर यसो बिहान पनि यसो राउन्ड हानेर बाइकमा अनि होटलमै हाम्रो ब्यागहरू राखिरहेको थिएँ. सो हामीले ब्यागहरू लुगाहरू फेरि लगाएर नाउ वी आर गुड टु गो. सबजना रेडी भइसकेका छन्. अनि बिहान चाहिँ हामीले बिहान पनि चेन सफा गरेर ओइलहरू हाल्यौँ. सो pretty good enough for right now. अब चाहिँ यहाँबाट हामी यता झरना भन्ने ठाउँ छ अरे. झरना आइरहेको ठाउँ छ भन्दै थियो. सो यहाँबाट त्यस्तै 1 घन्टा भन्दै थियो बाइकमा. अहिले चाहिँ हामी त्यहाँ जान लागेका छौँ. सो त्यहाँ गएर अनि फर्किन्छौँ हामी आज नै. यहाँबाट कति 1 घन्टा होइन झरना? के झरनाको नाम के हो थाहा छैन नि होइन. झरना भनेको अब मार्खुलाई चाहिँ बाई बाई नै भन्नु पर्ला कुलेखानीलाई. जस बाटो थानाहरू तनाव भइरहेछ. मान्छेहरू पनि छैन क्या फेरि सोधौँ भनेर. ओइ बाटो यही हो दाइ? यो झरनाको बाटो कता हो? झरना जाने बाटो कता हो? झरना यहाँबाट अलिकति अगाडि जानु होइन. हजुर. त्यहाँ एउटा डबल वे आउँछ कि यहाँ अगाडि. अनि त्यसपछि त्यहाँबाट लेफ्ट साइड चाहिँ अगाडि अलिकति माथि लेफ्ट साइड. त्यहाँबाट जानु अलिकति 2-3 किलोमिटर तलबाट खोला आउँछ. टक्क खोलाको पारीबाट मतलब यहाँ अहिले यता मार्गबाट दिनु भएको छ. हजुर हजुर. त्यही वे हुन्छ. लगभग 15-20 मिनट लाग्छ. ए हुन्छ. हस् धन्यवाद दाइ. Oh, we are not lost है. अघिदेखि मान्छे खोजिरहेको क्या अब. So I guess we are halfway there from our hotel. केटाहरू पुगेछ. म चाहिँ हल्का अगाडि पुगेछु आज अहिले. यहीँबाट अरे रहेछ. सही हो नि. खोलाको बाटो यस्तो तर्नु नि फेरि छुट्टै रमाइलो छ नि. यहाँबाटै चढाउने होला ल पक्कै भयो. पनि नभए पनि चढाइसक्यो. त्यो त होइन जस्तो छ. ल सब भिज्यो नि यार. मजा सोजा. ओए सब भिज्यो यार. ल्याङ नि. यतातिर चाहिँ गहिरो रहेछ क्या. त्यहाँतिर केही थिएन. उयो त हेरेर लत्तै चिनेको छ. म त फुटपेकसम्म आउँदैन जस्तो लागिरहेको पानी. त्यहाँ होइन नि. ठिकै छ जाउँछ. सही छ यस ठाउँ चाहिँ. दामी रमाइलो भइरहेछ. हिजो पनि अति रमाइलो भयो.
केटाहरूसँग हामीले बोटिङ सोटिङ सब हाल्यौँ होइन It was really fun. जाऊ उदित बाटो चाहिँ हल्का खतरा रहेछ क्या सही ल जाऊ Get on, let's go! Sucking off it. कताबाट हो त यार अब जाउँ त जाउँ यही जाउँ ल हामीले हुन्छ झर्ना जाने बाटो यो हो ए हस् धन्यवाद फाइनली झर्ना पुग्यौँ हामी सो त्यहाँ माथिबाट चाहिँ 5 मिनट जति वक रहेछ अनि त्यसपछि पर पर्सन चाहिँ यहाँ 25 रुपिस टिकट छ सो या वी आर ह्याभिङ फन ओ सो या सही यार है हो सही रहेछ क्या बबाल है Markhu guys यही सब पानी रहते हैं ओह या
Baba. Oh, stop. No. I'm the change गरेर रेडी भइसक्यौं है स्विम गर्न ओ सकिन्छ ओइ ओइ जाऊ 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 के भयो हो ल म वाइल चिसो नि हो भनेको नि भित्र जाऊ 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 ओ ल्याङ भयो यार हामी त सक्ला जस्तो लागेन यार यहाँ अहिले जुत्ता लाएर होइन प्यान्टमा जुत्ता लाएर हो अनि पछि लुगा लाएर बसिरहेको छ है किनभने योभन्दा बढी चाहिँ लाउन दिएन मलाई यस्तो चिसो छ कहाँ जाने तपाईँ जान ल अब चाहिँ जुत्ता यहाँ एकछिन भयो नि फुकाल्नै पऱ्यो यार भएन यस्तो तान केटाहरूले अति भन्यो हान्दियो नि हो ल जाऊ कहाँ जाने खै ल जाऊ ओ ल ल जाऊ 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 ल लेट्स गो तपाईँलाई मलाई म चाहिँ के यहाँ जहिले आइरहेको छ म त जहाँ म आउँछु स्योर आउँछु ल केटाहरूले मलाई अति भन्यो लेट्स गो पक्न मेरो हान त One hour later. Let's get ready. Right? Almost ready. I know I was we're almost ready to go. So, feels good. Feels awesome, man. So yeah, final goodbye to this awesome waterfall. अब चाहिँ हामी घर फर्किन्छौँ कति बज्यो है हेर्दा 12:30 हामी यहाँ कति 1 घन्टा जति बस्यो 1.5 hour जति बस्यो होला है के रे हामी कहाँ अब त गोली हान्ने हो यार So let's go awesome moment, man. This side of here.
सय त्यहाँ बाइक लानु दिन्छ त्यो डोराउनु पर्ने होइन पहिले त डोराउनु लाग्थ्यो यार डोराएर लगाउनु लाग्यो क्या त्यहाँ जाउँ जाउँ ल लेट्स गो ल हान्दिउँ हेर न कस्तो जुत्ता कस्तो भइसक्यो यार फाइनली ड्याम पनि पुगेका छौँ हामी यो चिप्लिँदा नि जाऊ यस्तो रहेछ क्या चिप्लिँदा क्या बाबा हजुर बिचमा रोक्न मिल्दैन ल हुन्छ त हस् ओ सय दामी awesome man फिलिङ आइरहेछ हौ दामी बब्बाल के ठाउँ त सही लाग्यो मलाई त पहिला चाहिँ बच्चा बेलातिर आएको थियो अनि पछि त केटाहरूसँग आएको थियो त्यति बेला चाहिँ यता ड्याममा चाहिँ आएन म केटाहरूसँग पहिला चाहिँ अनि फ्यामिलीसँग आउँदा चाहिँ ड्यामहरू सब हेरेको ओइ हिजो हामी कहाँबाट आएको यहाँबाट उयोबाट है खाना खाने यहाँ खाने A few moments later. नेक्स्ट टाइम आउनु हुन्छ नेक्स्ट टाइम हस् धन्यवाद ल निस्कौँ न त लेट्स कन्टिन्यू पर्खिनु हौ सो
अब चाहिँ हामी खाना खाएर हाम्रो लन्च गरेर अब हामी घरतिर फर्किँदैछौँ। सो अहिले चाहिँ खै कति बज्यो? ओइ कति बज्यो अहिले? कति बज्यो? 3:30? 3:30 भइसकेको रहेछ अहिले। हामी त्यस्तै खाना खाने ठाउँमा we spent 1 hour जति। बिहानै हामी ब्रेकफास्ट गरेर निस्केका थियौँ। सो केटाहरू जस्ट मलाई पनि भोक त लागिरहेको थियो, अनि खायौँ हल्का। अनि यहाँको लोकल माछाहरू पनि ट्राई गऱ्यौँ होइन। इट वाज रियली टेस्टी, दामी डिलिसियस थियो यार। सो hitting the road again, continuing our journey. थालेको छ हल्का हल्का। सो इट्स लाइट रेनफल जस्तो हुँदैछ अहिले चाहिँ। मौसम पनि पुरै कालो भइरहेछ। सो वेयर क्वाइट इन अ रस राइट नाउ, किन भन्दा अब बाटो पनि यस्तै पुरा यस्तै ठुलो मात्र छ। सो वी हेभ टु स्पिड इट अप, किन भन्दा हिलो भयो भने यो जाने चान्सै छैन। यो बाटो जानु लास्ट गाह्रो हुन्छ हिलो भयो भने। सो वेयर रसिङ अप, हल्का रसमा छौँ हामी। रमाइलो भइरहेको छ जस। तनाव छ पानी पऱ्यो भने त। यस्तो हिलो भयो भने त जाँदैन होला यार। यत्तिकै बाइक ड्रिफ्ट हानै छ। अहिले नै पानी पऱ्यो भने चाहिँ गयो भन्दा नि हुन्छ। तनाव सुरु पानी पऱ्यो भने। सो अहिले चाहिँ हामी तपाईँको तल डाँडामा पुगिसकेका छौँ। यहाँबाट सिधै माथि जाने हो, अनि त्यहाँबाट चाहिँ त्यही चढ्ने हो आजको कार्यक्रम। अनि त्यही समाप्त गर्नुपर्छ झरेर। सो फाइनली हाम्रो एसेन्डिङ सकेको छ अहिले। अब यहाँबाट झर्ने मात्र हो। हामी चाहिँ अहिले हिजो चिया खाएको ठाउँमै पुगेका छौँ हामी, चखेलमा। कस्तो भयो त केटा हो? बबाल कस्तो भयो उदिप? ब्रोलाई कस्तो भयो त? म त सबभन्दा चिल मलाई भयो होला। हाम्रो बिजु भाइलाई चाहिँ कस्तो फिल भयो त आज र हिजोको राइड? दामी। अझै चेन सफा गर्छौँ हामी, अनि त्यसपछि अब यहाँबाट झर्छौँ।
कति बज्यो है ब्रो हेर त एकचोटि 3:11 भयो भनेपछि हामी त्यस्तै 45 मिनटमै पुगेछ त होइन मार्कु त्यो अघि खाना खाएको ठाउँबाट गुड इनफ ए न्युट्रलमा नलग एकमा झार्न बिस्तारै ए दोस्त न्युट्रलमा नझार एकमा झार यार ओए एकमा झार दोस्त बस बस एकमा झार यार केटाहरू सबैजना सो अघि मैले भनेको थिएँ चिप्लो हुन्छ यस्तो हुन्छ भने यही अब हिलोहरूले गरेर यस्तै हुन्छ क्या सो हल्का कसियस हुनुपर्छ हामी पनि थाहा हुनुपर्छ कस्तो बाटो के हुन्छ भनेर होइन बाइक कुदाउने मान्छे भएपछि नलेज पनि हल्का चाहिन्छ त्यस्तो त्यस बेसिक होइन कसरी के गर्ने कसरी लाने सो मिस्टेक त अब होइन प्रोफेसनलहरूको त हुन्छ होइन मिस्टेक त अभियसली भइहाल्छ लड्ने सर्ने त्यस्तो ठुलो कुरा त होइन होइन तर त्यही त बिगर मिस्टेकहरू प्रिभेन्ट गर्नुलाई यु सुड बी भेरी केयरफुल व्हाइल राइडिङ द बाइक के ब्रेक नसमातेको त्यो गर न खै ल ल यो निकाल्यो भने त्यो हुन्थ्यो क्या त्यो तातेर त्यस्तो भएको हुन त होइन तर त्यो अहिले इन्स्ट्यान्टलाई भनेको क्या तिमीलाई चाहिन्छ भने ब्रेक ल हुन्छ यो बिस्तारै हो एकछिन छोडिदियो ल केटा गुड राइड है त ल नाइस राइड म्यान ल अब निस्किनै पऱ्यो भने के गर्ने के आउँछ बिस्तारै हुन्छ Thank you very much everyone for watching my video. Hope you guys enjoyed it and please do like and subscribe my channel for more interesting and awesome content. Thank you.